नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरूको सामु एउटा नयाँ अर्निङ एपको बारेमा भिडियो लिएर आएको छु। र यो अर्निङ एपको बारेमा पहिले पनि मैले एउटा भिडियो बनाइसकेको छु। यो टाइम पास अर्निङ ब्राउजरको बारेमा रहेको छ, जसबाट हजुर इसेवा क्यास र मोबाइल रिचार्ज अर्न गर्न सक्नुहुन्छ। र यो एपको बारेमा आज भन्न गइरहेको छु। भिडियो राम्ररी हेर्नु होला, नभए हजुरलाई अर्न गर्न चाहिँ अलिकति समस्या पर्नेछ, अलिक प्रोसेसमा समस्या पर्न सक्छ। त्यसैले यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म राम्ररी हेर्नु होला। सर्वप्रथम हजुरले तल भिडियोको लिङ्कमा दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ हजुरले दुईवटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, टाइम पास र टाइम पास बन्डल भनेर। यो दुईटै एपको लिङ्क एउटैबाट रहेको छ। टाइम पासमा हजुर ब्राउज गरेर केही कुरा सर्च गरेर अर्न गर्न सक्नुहुन्छ भने टाइम पास बन्डलमा चाहिँ हजुरको अर्निङ चाहिँ देखाइनेछ। र सर्वप्रथम हजुरले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट एप डाउनलोड गर्नुहोला। र एप डाउनलोड गरिसकेपछि हजुरले टाइम पास बन्डल देख्नुहुन्छ, त्यो टाइम पास बन्डल पहिले खोल्नु होला। र टाइम पास बन्डल खोलिसकेपछि हजुरले केही पर्मिसन्सहरू दिनुपर्ने हुन्छ, त्यो पर्मिसन्सहरू दिनु होला। हजुरले पर्मिसन अलो गर्नुहोला र एकपल्ट यहाँ इन्ड एप्लिकेसन गरेर गर्नुपर्ने हुन्छ। र त्यसपछि टाइम पास जुन अर्को एप ब्राउजर एप रहेको छ त्यसलाई पनि यसै गर्नु होला, त्यसलाई पनि ओपन गर्नु होला। ओपन गरेर फेरि अलो गर्नु होला, पर्मिसन्स र इन्ड एप्लिकेसन गर्नु होला। र त्यसपश्चात अब हजुरले टाइम पास बन्डल भन्ने एप, यो टाइम पास बन्डल एप चाहिँ खोल्नुपर्ने हुन्छ। टाइम पास बन्डल एप खोल्नु होला। र टाइम पास बन्डल एप खोलिसकेपछि हजुरले यहाँ सर्वप्रथम हजुरले आफ्नो यहाँ फोटो राख्नुपर्ने हुन्छ। म यहाँ फोटो राख्छु आफ्नो। मैले मेरो यहाँ फोटो राखिसकेको छु। फोटो राखिसकेपछि हजुरले आफ्नो मोबाइल नम्बर राख्नु होला। हजुरले मोबाइल नम्बर राख्दाखेरि चाहिँ जुन मोबाइल नम्बरमा हजुर रिचार्ज गर्न चाहनुहुन्छ अथवा जुन मोबाइल नम्बरबाट इसेवा खोल्नु भएको छ त्यसको नम्बर राख्नु होला। जुन इसेवा एकाउन्टमा पैसा लिन चाहनुहुन्छ। नम्बर 17 त्यसपछि आफ्नो नाम राख्नु होला। इन्टर यो नेम भनेको छ यहाँ तल। यहाँ पासवर्ड राख्नु होला। र त्यसपछि आफ्नो इमेल एड्रेस दिनु होला। र यो इमेल एड्रेस दिँदाखेरि हजुरले चाहिँ जुन इमेल एड्रेस युज गर्नुहुन्छ त्यो इमेल एड्रेस दिनु होला, किनभने हजुरको इमेल एड्रेसमा एउटा ओटिपी जानेछ, एउटा कन्फर्मेसन कोड जानेछ। र त्यो कन्फर्मेसन कोड हालेर यहाँ हजुरले साइनअप गर्नुपर्ने हुन्छ। म आफ्नो इमेल हाल्छु, मैले इमेल हालेँ। र त्यसपछि हजुर इन्टर रिफर कोड भनेर देख्न सक्नुहुन्छ होला। हजुर यहाँ इन्टर रिफर कोड, यहाँ डिस्क्रिप्सनमा हजुरको रिफर कोड दिएको हुन्छ, त्यो रिफर कोड हजुरले राख्नुपर्ने हुन्छ। हजुरले रिफर कोड राख्नु होला, लाइक 681106 रिफर कोड हजुरको यहाँ हजुर भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। र त्यसपछि हजुरले यहाँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गर्नु होला। र यहाँ मैले पहिले नै एकाउन्ट क्रिएट गरिसकेको हुनाले म चाहिँ मेरो इमेलमा चाहिँ पहिले नै कोड आइसकेको हुनाले म चाहिँ ह्याभ अ कोडमा क्लिक गरेर चाहिँ म लगइन गर्छु। म चाहिँ ह्याभ अ कोडमा क्लिक गर्छु। हजुरले चाहिँ लगइनमा क्लिक गर्नु होला। र त्यसपछि हजुरले पनि केही यस्तो देख्नुहुनेछ हजुरको। त्यसपछि हजुरले आफ्नो इमेल चेक गर्नु होला। हजुरको इमेलमा हजुरले त्यहाँ एउटा इमेल आएको हुन्छ र त्यसमा एपिटेकबाट इमेल आएको हुन्छ र त्यसमा कन्फर्मेसन कोड हुन्छ। त्यो कोड हजुरले यहाँ राख्नुपर्ने हुन्छ। म आफ्नो त्यो कोड यहाँ राख्छु। र हजुरले चाहिँ त्यो कोड राखेर चाहिँ यहाँ चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ हजुरलाई कोड देखाउँदैन र डाइरेक्ट कन्फर्म गर्छु कोड हालेर। र हजुरले कोड हालिसकेपछि त्यहाँ कन्फर्म गरिसकेपछि हजुरले यस्तो इन्टरफेस हेर्नुहुनेछ। हजुरको चाहिँ यस्तो हुनेछ। र यहाँबाट चाहिँ हजुर यो चाहिँ टाइम पास बन्डलमा चाहिँ हजुरको रिडिम गर्न सकिन्छ। यो एपबाट चाहिँ कति अर्न गर्नुभएको छ हजुरको रिफरल कोड हजुरले यहाँ पाउन सक्नुहुन्छ। यो एपलाई चाहिँ साथीलाई रिफर गरेर पनि हजुर कमाउन सक्नुहुन्छ। 2 रुपियाँ हजुरले ब्यालेन्स कमाउन सक्नुहुन्छ एउटा साथीलाई रिफर गरे बापत। र यहाँ चाहिँ यसको चाहिँ हजुरले चाहिँ मोबाइलमा डाइरेक्ट रिचार्ज गर्न चाहनुहुन्छ भने यहाँ आफ्नो एमाउन्ट लेख्नु होला। इन्टर एमाउन्ट होइन,
अनि त्यसपछि डाइरेक्ट विथड्र रिक्वेस्टमा गर्नु होला। र तर हजुरले इसेवामा लिन चाहनुहुन्छ भने यो इसेवा क्यासको साइडमा जुन यो बक्स रहेको छ यो बक्समा क्लिक गर्नु होला र यसलाई चेकआउट गर्नु होला। लाइक यसको मिनिमम विथड्र 50 रहेको छ, लाइक 50 दिनु होला। र इसेवामा चाहनुहुन्छ भने इसेवा क्यासमा टिक लाउनु होला र विथड्र रिक्वेस्ट गरेर गर्नु होला। र अब यसको म अर्निङ प्रोसेस हजुरलाई देखाउँछु। अब चाहिँ हजुरले चाहिँ अर्को एप डाउनलोड गर्नुभएको छ यो टाइम पास भनेर, त्यो चाहिँ टाइम पास बन्डलमा देखाइरहेको थियो अहिलेसम्म। यो चाहिँ टाइम पास चाहिँ अब फेरि टाइम पास ओपन गर्नु होला। यो अटो लगइन भनेर यहाँ भइरहेको छ, तर युजर डिटेल्स नट फाउन्ड। र यहाँ चाहिँ फेरि आफ्नो नम्बर राख्नु होला। र त्यसमा चाहिँ टाइम पास बन्डलमा चाहिँ जुन नम्बरले हजुरले लगइन गर्नुभयो त्यही नम्बर राख्नु होला, त्यही नम्बरले लगइन गर्नु होला। त्यही नम्बर र त्यही इमेल हजुरले राख्नुपर्ने हुन्छ। त्यसपछि इन्टर गर्नु होला। त्यसपछि फेरि पनि हजुरको कन्फर्मेसन कोड जानेछ, फेरि पनि आफ्नो इमेल चेक गर्नु होला। र आफ्नो कन्फर्मेसन कोड राखिसकेर हजुरले यहाँ कन्फर्म गर्नु होला। कोड मिलेन 54625 कोड मेरो अलिकति केही मिस्टेक भयो जस्तो छ, म कोड अलिकति सच्याएर कन्फर्म गर्छु। र हजुरको कोड राखिसकेपछि कोड मिलिसकेपछि हजुरले चाहिँ रेजिस्ट्रेसन सक्सेस भनेर हजुर देख्न सक्नुहुन्छ। र यहाँ त्यसपछि हजुरले यस्तो इन्टरफेस हेर्नुहुनेछ। र यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ यो अप्सन रहेको छ, यहाँबाट पनि रिफर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँबाट पनि हजुर रिफर गर्न सक्नुहुन्छ भने यहाँबाट हजुर आफ्नो थेम पनि चेन्ज गर्न सक्नुहुन्छ। थेम भनेको यसको कलर म चेन्ज गरिदिन्छु। लाइक म हेर्नुहोस् म मानौ यो राख्छु, यसरी थेम चेन्ज गर्न सक्नुहुन्छ हजुर। र त्यसपछि यहाँ हजुरले केही जे सर्च गर्नुपर्ने छ हजुरले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ लाइक म google.com मा जान्छु पहिले। google.com गएर सर्च गर्नु होला। र हजुरको यसरी मैले सर्च गरिसकेपछि हजुरले चाहिँ यहाँ 20 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। र 20 सेकेन्ड पश्चात चाहिँ हजुरको यहाँ दुईवटा एड आउनेछ। म 20 सेकेन्ड वेट गर्छु र हजुरले केही पनि गर्नुपर्ने हुँदैन। यहाँ जस्ट तल अलिकति स्क्रोल गर्नु होला, यताउति स्क्रोल गरिराख्नु होला 20 सेकेन्डसम्म। म अलिकति भिडियो पज गरिदिन्छु एड नआउन्जेलसम्म। र एड हजुरको त्यो दुईवटा एड आउनेछ र दुईवटा एड आइसकेपछि हजुरले त्यो दुईवटा एडलाई कट गर्नुपर्ने हुन्छ। र त्यसपछि हजुरको फर्स्ट चेकिङमा फर्स्ट ओकेमा चाहिँ क्लिक गर्नु होला र फर्स्ट ओके भनेर क्लिक गर्नु होला। र त्यसपछि फेरि पनि हजुरले यहाँ एकछिन वेट गर्नु होला। र फर्स्ट ओके गरिसकेपछि हजुरको यहाँ एड आएको छ, यसलाई चाहिँ कट गरिदिनु होला। एडलाई चाहिँ दुईवटा एड आयो, दुईटैलाई कट गरिदिनु होला। र फेरि पनि हजुरले अब यहाँ केही कुरा सर्च गर्नु होला, कुनै अर्कै कुरा सर्च गर्नु होला। लाइक मेरो आफ्नै नाममा सर्च गर्छु। सेकेन्ड चेकिङमा पनि अब ओके गर्नु होला, सेकेन्ड ओके। हजुरको सेकेन्ड ओकेमा गरिसकेपछि पनि यहाँ एड आउँछ। यहाँ हेर्नुहोस् एड आइसकेको छ। र एडलाई चाहिँ अलिकति लोड चाहिँ राम्ररी हुन दिनु होला। र एडलाई चाहिँ मिनिमम 5 सेकेन्ड हजुरले हेर्नुपर्ने हुनेछ, नभए हजुरको अर्को एड चाहिँ लोड हुने छैन। मिनिमम 5 सेकेन्ड चाहिँ जान दिनु होला, नभए अर्को एड हजुरको अर्को चेकअप चाहिँ राम्ररी हुने छैन। यो कुरा ध्यानमा राख्नु होला। र यसै गरी थर्ड चेकअप भएको छ। र यसै गरी हजुरले यहाँ 10 चेकअपसम्म गर्नुपर्ने हुनेछ। 10वटा चेकअप गर्नुपर्ने हुन्छ। र यो भिडियो लामो नहोस् भनेर म त्यसलाई स्किप गर्छु र अहिलेको लागि भिडियो स्टप गर्छु। र 10 चेकअप कम्प्लिट भइसकेपछि म हजुरलाई फेरि पनि भिडियोलाई रिज्युम गर्नेछु। यहाँ फेरि मेरो एड आएको छ, यसलाई काट्छु म। र म भिडियोलाई एकछिन पज गर्छु। मेरो 4th चेकअप पुरा भइसकेको छ। र यसरी हजुरले 10 चेकआउट क्लियर गरिसकेपछि हजुरले चाहिँ फाइनल चेकिङ भनेर देख्नुहुनेछ। र यहाँ त्यसपछि रेडीमा क्लिक गर्नु होला। रेडीमा क्लिक गरिसकेपछि चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ हजुरको एउटा एड मात्र आउनेछ। अरू बेला चाहिँ दुईवटा एड आइरहेको थियो भने यहाँ चाहिँ एउटा एड मात्र आउनेछ। र यो एडमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। र यो एडमा क्लिक गर्नु होला। र एडमा क्लिक गरिसकेपछि चाहिँ हजुरको
चाहिँ त्यो साइटमा त्यो एड खुल्नेछ हजुरको चाहिँ र यसमा चाहिँ हजुरले केही बेर वेट गर्नुपर्ने हुन्छ र यसको हजुरको लाइक कन्ट्याक्ट अस प्राइभेसी यस्तो यस्तो कुरामा चाहिँ क्लिक गर्नु होला अबाउट अस यी कुराहरूमा प्लान वाइ स्टडी हो यस्तो यस्तो कुरामा चाहिँ अलिकति क्लिक गरिदिनु होला सरी र त्यसपछि त्यसमा केही समय वेट गरिसकेपछि चाहिँ हजुरको चाहिँ डाइरेक्ट आफै नै हजुरको फेरि पनि एपमा हजुरलाई ब्याक गरिनेछ र त्यसपछि हजुरले आफ्नो फेरि यहाँ सर्च गर्न सक्नुहुन्छ र फेरि त्यही प्रोसेसबाट हजुरले अर्न गर्न सक्नुहुन्छ र यो पर क्लिकको चाहिँ हजुरले 2 रुपिज पाउनुहुनेछ पर क्लिकको 2 रुपियाँ हजुरले पाउनुहुन्छ र यसरी हजुरले दिनको 200-300 सम्म अर्न गर्न सक्नुहुन्छ यो एपमा र सजिलै रिचार्ज कमाउन सक्नुहुन्छ हस् त आजको लागि यति नै भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला त्यहाँ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी जानुहोला हस् त अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ धन्यवाद।